पार्किङ स्थल पनि समस्या छ कसरी हेर्नु भएको छ के गर्नुहुन्छ तपाईँहरूले यो विषय चाहिँ
तिन मिटर चाहिँ अब यो फुटपाथै भनेर अब निर्णय नै भइसकेको तिन मिटर त खुल्ला गर्नै पऱ्यो फुटपाथ तिन मिटरभन्दा कुनै ठाउँमा चाहिँ तपाईँको धेरै छ सात मिटर आठ मिटरहरू पनि छ त्यो सात आठ मिटरको लागि अहिले एक लाइनको लागि बाइकहरू राख्ने अहिले हामीले कुरा गरेको छौँ त्यही अनुसारको अहिले हामीले काम पनि गर्दै आएका छौँ अब यो पोखरा भनेको एउटा अब पोखरा महानगरपालिका चाको दृष्टिकोणले पनि अब दोस्रो ठुलो यो सवारी साधनको चाको दृष्टिकोण ठुलो नगरपालिका पनि हो यसलाई व्यवस्थित तरिकाबाट गर्नुपर्छ भन्ने अब महानगरपालिकाको पनि धारणा छ अब हाम्रो यो अगाडिपट्टि यो मेन बजारहरूको घरहरूको अन्डरग्राउन्ड बनाउनु पर्ने भन्ने नियम पनि बनाएको हुनाले अब ती अन्डरग्राउन्ड बनाएका घरहरूमा यो पार्किङ व्यवस्थापन गर्ने भन्ने निर्णय पनि भइरहेको छ अब त्यसलाई पनि कार्यान्वयनको लागि हामी अगाडि बढिरहेको छौँ तर पार्किङ त त्यो अन्डरग्राउन्ड भएको घरहरूमा त तलपट्टि व्यावसायिक प्रयोजन गरिरहेको जस्तो जहाँसुकै देखिन्छ तपाईँले पनि देख्नुभयो होला हो त्यो भइरहेको छ अब उहाँहरूलाई हामीले पत्रचार गर्दैछौँ र उहाँहरूलाई यो अन्डरग्राउन्ड नगरपालिकाबाट उहाँले सुविधा लिएर अहिले नक्सा पास गर्नुभएको छ त्यो सुविधा लिएको हुनाले यो अन्डरग्राउन्डमा पार्किङको लागि नै भनेर नगरपालिकाले पनि उहाँहरूलाई नक्सा पास गर्दाखेरि सुविधा पनि दिएको हो अहिले त्यो अन्डरग्राउन्डमा उहाँले व्यापारिक प्रयोजनको सामानहरू राख्नुभएको छ अब त्यसलाई अब नगरपालिकाले पत्रचार गरेछ उहाँले त्यो अन्डरग्राउन्डमा पार्किङै गर्नुपर्ने निर्णय छ आज चाहिँ कस्तो भयो आज के गर्नुभयो आज चाहिँ आज हामीले फुटपाथ क्लियर गऱ्यौँ निर्माण सामग्रीहरू हटायौँ फुटपाथमा भएका बाइकहरू पनि हटायौँ अन्त कति जति आज बाइकहरू 500 जतिलाई व्यवस्थापन गरियो भने अब निर्माण सामग्रीहरू 10 स्थानकहरू हटाइयो र तपाईँको होर्डिङ बोर्डहरू पनि 50-30 जतिलाई नियन्त्रणमा लिएँ एक टिप्पर जति ढुङ्गा बालुवा गिटीहरू नियन्त्रण लिए हामीले अब हाम्रो दङ्गलमा छ त्यो दङ्गलमा लगेर त्यसलाई त्यहाँ झार्ने काम छ हस् धन्यवाद हस् धन्यवाद नो पार्किङ यहाँ पैसा उठाउँदै हिँड्छन् फेरि ए पर्व क्लियर गर्दै जाने आएर राख्छन् मौसमको काम त राम्रो छ होइन काठमाडौँ प्रत्येक घर घर मौसममा जानु पाइन्छ त्यहाँ जाने त्यो तल राख्नु पऱ्यो